यहाँ चाहिँ हाम्रो शिलान्यास गरिएको महर्षि मुद्गल सान्दीपनि गुरुकुलम भवनको अब विक्रम गुरु यहाँ हाम्रो प्रमुखज्यू र दुईटा प्रमुखज्यूलाई यता बोलाएर के गर्नु त्यो इँटा त्यहाँ इँटा प्रयोग गर्न लाउनु पर्यो एउटा इँटा ठिप्पाएर थियो नि त्यही छ उतापट्टि इँटा कहाँ छन् त्यो एउटा दुईजनाले समातेर गरौँ न पहिला त्यहाँ गाह्रो राख्दै गर्नु अगाडि आउनु त्यति हुन्छ यहाँ पनि ओडार छ छेउमा नजानु खुट्टा नहाल्नु गहिरो नभए पनि अब त्यो माटो हो माटै हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। जय हो अर्को इच्छा अर्को इँटा खोइ माथि छ दौडेर ल्याउनु मेरो साथी अझै अरू मेरो साथी हरिः ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्जगताथिरैरङ्गैस्तुष्टुवागं सस्तनोर्भ्यसेमहि देवहितं जदायुः। बोलो वैदिक सत्य सनातन धर्म को जय। हाम्रो कहाँ जानुभयो ओडाध्यक्ष त्यसपछि अध्यक्ष पाला आउँछ अब त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। बोलो सच्चिदानंद भगवान को जय। अब आउनु तपाईँ अध्यक्ष कहाँ जानु सबैजनाले छोइदिनु न अध्यक्ष भए त सबै हाम्रै परिवार भइगयो नि अध्यक्ष राख्नु ल अब अलिकति जोरदार बन्द बोलिन्छ नमस्ते बोलो वैदिक सत्य सनातन धर्म को भाले भाले अब ए मातृशक्तिको दरबार आऊ मातृशक्ति सबै आउनुपर्छ मातृशक्ति आउनु आउनुपर्छ देवहौ शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। भगवानको जय। आजको शिलान्यास कार्यक्रमको मातृशक्तिले एउटा लड्डु चढाइदिनु।